हामीले चाहिँ यो माल पानी चाहिँ कहाँबाट ल्याएको भन्ने ओ भाइ अनि फोटो नखिचिकन चल्दिने फोटो नखिचिकन चल्दियो त्यो भाइ अनि हुन त मोबाइलै छैन होला म कुन एपिसोडमा थिएँ भने आजको हाम्रो एपिसोडमा चाहिँ के हुन्छ भने आज चाहिँ शिवरात्रि हो नि त अनि आज चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ खानुपर्ने हुन्छ शिवजीको प्रसाद अनि हामीले चाहिँ प्रसादको व्यवस्था चाहिँ हामीले चाहिँ हिमालबाट डाइरेक्ट शिवजीसँग चाहिँ हामीले चाहिँ नमस्कार हजुर एकछिन अलिकति हामीले प्रसाद दिनु भनेर चाहिँ हामीले चाहिँ टिका नलाइकन चाहिँ हामीले सपनामा गएर चाहिँ हामीले मागेर चाहिँ ल्याइसकेको छौँ हामीले अलिकति ल्याएर चाहिँ हामीले चाहिँ क्याम्पसको उतापट्टि एउटा ढुङ्गाको चेपमा चाहिँ हामीले लुकाइसकेको छौँ चाहिँ हामीले आज खानुपर्ने हुन्छ होइन अन्त हामी कहिले पनि त्यस्तो खाँदैनौँ भन्दा पनि अब शिवरात्रिको दिनमा हामीले कहिले पनि मिस गराएको छैन होली र शिवरात्रिमा भनेर चाहिँ अहिले पनि हामीले चाहिँ खानै पर्ने हुन्छ होइन हुन त आँखा मेरो त्यस्तै छ आँखा मेरो लाल लाल खाएको जस्तो छ तर म त्यस्तो साह्रो खाँदिनँ त्यही पनि हामीले के छ भने हामीले खानुको लागि चाहिँ हामीले केटाहरूलाई दही अनि यताउतिको व्यवस्थाहरू पनि टोटल्ली भइसकेको छ उता घरमा केटाहरू उतातिर छ भाइहरू सो अनि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ खानको लागि चाहिँ हामीले चाहिँ आज अरू त्यस्तो केहीमा खान मिल्दैन रेजिला सेजिलामा खान मिल्दैन तर हामीले केमा खानु मिल्छ भने हामीले चाहिँ उत्यो हुन्छ नि जुन चाहिँ यो केराको पत्ता हुन्छ नि केराको पत्तालाई चाहिँ हामीले चाहिँ गन बनाएर गन भनेको चाहिँ त्यो हान्ने हुन्छ त्यो हानेर चाहिँ फक फक फुक्ने हुन्छ त्यो पत्तालाई चाहिँ हामी बोकेर जानुपर्ने हुन्छ हामी क्याम्पस क्याम्पसदेखिको अलिक परतिर परतिरदेखिको जङ्गल जङ्गलदेखिको अलिक थोरै परतिर चाहिँ कोप्चाको ठाउँमा जहाँ चाहिँ मान्छेहरू गाउँ समाज नआओस् नत्र फेरि मेरो हुनु त अब बदनाम त भइहाल्छ अलिअलि त्यही पनि बदनामी के बदनाम हुनुको लागि इज्जत चाहिन्छ त्यो इज्जत मसँग छैन मलाई बाल चाहिँ हामीले चाहिँ यहाँ बोकिसकेको छ हाम्रो दुध अनि दही पनि छैन यहाँ दुध दही छ यहाँ चाहिँ हामी चाहिँ घोलेर खानुपर्ने हो यहाँको क्षेत्रीय आन्टीहरू जस्तो यहाँको गाउँ समाजको मान्छेहरू देख्यो भने माग्छ भनेर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन छिमेकीको घरबाट चाहिँ हामीले नयाँ पित्रलको भार्नुपर्ने हुन्छ होइन पत्ता साफ हान्दिउँ न त यसलाई पवन वा यसले त हुँदैन जस पत्ता चाहिँ हान्नुपर्ने हुन्छ होइन पत्ता साफ गर्नुपर्ने यो माथि चढ्ने को भन्ने पनि कुरा आउँछ नि त छिमेकीको घरमा त आइयो आउँदाखेरि अब हान्ने पो हो कि भन्ने छ यो माथि चढ्नुपर्ने भयो अब कोही मै त चढ्नु होला अब यहाँ अब यत्रो माथि चढ्नुपर्ने जस्तो हामी चाहिँ खुवाइपियाइ अनि स्पेसल्ली हामीले चाहिँ ड्यू पनि क्या 140 रुपियाँको हामीले ड्यू पनि लिएर चाहिँ हामी चाहिँ कलेज आइसक्यौँ कलेज आइसकेपछि अब कलेजमा चाहिँ हामीले के गर्नु पर्ने हामी घरदेखिको चाहिँ धेरै पनि धेरै टाढो पनि जानु हुँदैन होइन जस्तो अलिकति नजिकै अलिकति परतिर यहाँदेखि एउटा सानो जङ्गल छ त्यहाँ पोखरी छ त्यहाँ कुवा छ त्यहाँ कुवाको पानी चाहिँ हामीले सर्बत जसरी खानुपर्ने हुन्छ हामी जाँदैछौँ अनि हामीले चाहिँ दुधदेखि लिएर सबै टोटल्ली बोकिसक्यौँ अरू अरू पनि कुराहरू धेरै कुराहरू बोक्न बाँकी छ हामीले स्पेसल्ली तपाईँलाई चाहिँ म एउटा कुरा भन्नु मन लाग्यो कि मेरो इज्जत गइसक्यो होला गाउँ समाजमा भनेर चाहिँ मैले अब सोध्छ भनेर सम्झिराख्नु भएको होला तपाईँहरू होइन इज्जत जान्नुको लागि त गाउँ समाजमा इज्जत हुनु पऱ्यो होइन इज्जतै छैन त कहाँबाट जान्छ ओ प्रसाद भाइ कहीँ नै मार्छ त्यो भाइको बुवाले फेरि आज त बोलाइसक्नु छैन त होइन आज त बोलाइसक्नु छैन कसैलाई पनि घरबाट छोराछोरीलाई बाहिर निस्किनु दिएको होइन होला कुकुर मार्नु लाग्यो होइन होला कुकुरा सर्पको चाहिँ हाना अनि त्यहाँ परेर रहेछ जस्तो मैले देखेँ त्यो सर्पलाई चाहिँ अब हामीले बचाउनु पर्ने हुन्छ भाइ त्यो सर्पलाई नमारेर फाल्दै उता के हो त्यो हो मन साब्रो यसलाई चाहिँ साइड लगाउनु पर्ने हुन्छ नाइस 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 यता जा गाउँ समाजमा इज्जत जानको लागि त इज्जत हुनु पऱ्यो त्यो इज्जत त मेरो पहिलेदेखि नै थिएन अहिले मेरो हल्का आएको छ त्यो इज्जत पनि मलाई बाल छैन किनकि इज्जत भन्ने कुरा यस्तै उस्तै हो साथीभाइहरू त्यस्तै हो उस्तै हो अरू योभन्दा पनि अर्को केही कुरा भन्नु मन लाग्यो भने मलाई होइन खास भन्नुपर्दाखेरि मान्छेहरूले भन्थ्यो कि हाम्रो ड्याडीहरूले पनि बिहानै भन्थ्यो कि छोरा त्यहाँ कतैतिर पनि नजा त्यहाँ बाहिरतिरको मान्छेहरू दिएको नखा भनेर भन्थ्यो होइन तर के थाहा त्यो दिने मान्छे नै हामी हो भनेर फलाउ केटा हाम फलाउ हामी चाहिँ यस्तो मिहिनेत गरेर काटिने काटिन्छ त्यही पनि हामी चाहिँ मिहिनेत गरी गरी हामफाली आइरहेछौँ वाउ हामी चाहिँ गाउँ गाउँ मिहिनेत गरेर हामी चाहिँ एउटा गल्ली गल्ली मिहिनेत गरेर चाहिँ जस्ट हामी चाहिँ फाइनली आएर चाहिँ जङ्गल हामी पुगिसक्यौँ यहाँ छ हाम्रो जङ्गल त्यही पनि जङ्गलमा चाहिँ गाउँमा मान्छेहरू पनि रहेछ के हेरेको बहिनी चिन्छ मलाई मलाई चिन्दैन रहेछ यतातिर आएको अब चिन्छ पहिले पो दाउरा काट्नु आउँथ्यो चिन्छ यतातिर कुनै घरै थिएन त्यहाँ पनि यहाँ आएर मान्छेहरूले जस बनाएँ जग्गा हडपेर जङ्गलको जग्गाहरू
हटपेर बनाए तर ठिक छ हामीले बाल छैन त्यहाँदेखिको उता तल थोरै तलतिर चाहिँ एउटा दामी खालको एउटा मिनरल वाटर पाउने खालको चाहिँ एउटा कुवा छ क्या त खास भन्नुपर्दा मान्छेहरूले यतातिर बस्छन् यतातिर बस्छन् नि त मान्छेहरू त्यो मान्छेहरूले सजिलो होस् भनेर त्यहाँबाट चाहिँ कुवाबाट चाहिँ बाल्टिनको बाल्टिन थापेर चाहिँ लिएर आउँछन् होइन हामी कहाँ जाने केटा तिमीलाई थाहा छ कुवा तँलाई थाहा छ कुवा कहाँ छ भनेर यहाँ पनि छ एउटा कुवा सो हामीले चाहिँ आफ्नो बस्नको लागि चाहिँ हामीले प्राइम लोकेसन भेटिसक्यौँ तर मैले चाहिँ यहाँ खोला देखेँ खोला देख्ने बित्तिकै चाहिँ अब यसमा चाहिँ म यहाँ पौडी खेलिदिन्थ्यो र तर एउटा बच्चाहरू चाहिँ भिजेको देखेर चाहिँ ओभर गर्मी छ एउटा एक जम्प चाहिँ मारिदिनु पऱ्यो तर यहाँ अलिक बेसी नै गहिरो छ होइन ओहो चिल्लरहरू उही मेरो सब्सक्राइबर चल्लाहरू पनि रहेछ यहाँ होइन जस्ट मजा आउने भयो बास्तोलाई आउन त एकछिन तिमी किनकि मेरो मोबाइल समातिनु पऱ्यो नि त्यतिखेर म जम्पिहान्दा उतासम्म कतिको गहिरो छ भाइ चिसो पनि छ एक जम्प मारिदिनु पऱ्यो जस्ट बास्तोला र मैले चड्डी निकालिसकेँ किनकि यिनीहरू सबले नुहाएर आएछ घरबाट मैले चाहिँ नुहाएकै थिइनँ खास भन्नुपर्दाखेरि मेरो भाइ र मैले चाहिँ मेरो भाइले पनि मुख धोएछ मैले चाहिँ आज धोएको थिइनँ क्या बिहान मलाई थाहै भएन किनकि हाम्रो घरमा कसैले पनि पूजा सुजा त्यस्तो केही गर्दैन नि त ओए यस्तो छ पानी त म एकछिन गएर चाहिँ बिजेर चुरुप बनाएर आइहाल्छु है त एक चुरुप मलाई बनाउनै पर्ने हुन्छ यहाँबाट जस्ट यहीँबाट गयो भने भयो तर त्यो भाइहरूले चाहिँ मलाई मजा आउँछ होइन तपाईँ कपडा धुनाले यहाँ आउनुहुन्छ तपाईँ त्यतिरको मान्छेहरूलाई त सजिलो होइन आन्टी कति चिसो पानी हो मतलब यति साह्रो चिसो पानी छ भनेर मैले सोचेको पनि थिइनँ तिमीहरूको बाबुआमाले मेरो भिडियो हेर्छ तिमीहरूलाई त धुलाइ बनाएर यति चिसो पानी रहेछ यहाँ तामा है चिसो र चिसो छ भाइ यस्तोमा कसरी तिमीलाई नुहाएको ओभर चिसो पानी रहेछ यहाँ त होइन कुल्फी रहेछ भाइ कुल्फी मलाई लास्ट चिसो लाग्यो तिमीहरू चिसो होइन मेरो डोज पुग्यो यो भाइले चाहिँ टाउको भिजाएको रहेछ ऊ त भाइले हौ खोइ त्यो यसो पानी दिँदैन थोरै म त हातमा थोरै गन्दा लागिहाल्यो ल्याउँ एक धोइहाल्नु पऱ्यो त कुरी कुरी चड्डी छैन तिम्रो ध्याइदियो चड्डी छैन तिम्रो आमा चिसो छ यार ओभर चिसो रहेछ भाइहरू त्यो भाइहरू त मस्त बनाएर नुहाइरहेको छ म पनि एक झप्की चाहिँ हान्थेँ जस बनाएर यहाँ यो यो पानीहरू भर्खरै जमाएको हो क्या ड्याम बनाएर यहाँ नत्र त्यस्तो साह्रो त थिएन पहिले हामी पहिले यतातिर आउँथ्यौँ त्यतातिर यस्तो केही पनि थिएन जस्ट खोला छ उहाँ माथिबाट आउने सानो सानो अनि खोलाहरूलाई जस्ट स्टोर बनाएर चाहिँ जस्ट राखिरहेको रहेछ होइन यसलाई चाहिँ डोजरले खनायो अनि एउटा साँच्चीकै पनि राम्रो एउटा ताल भयो हाम्रो गाउँ गाउँको लागि ताल गाउँ गाउँको लागि ताल छ यहाँ हाम्रो त हो हो एउटा डुगाको अब एउटा डुगा बनाएर चाहिँ यहाँ चलाएर चाहिँ पैसा कमाउनु पर्ने भयो तर को आउँछ होला यहाँ सो हाम्रो प्राइम लोकेसनमा पनि आइसक्यौँ हामी जस हामीले चाहिँ यो माल पानी चाहिँ कहाँबाट ल्याएको भन्ने हामीले लिएर आएको होइन हामीलाई चाहिँ महान शिवजी चाहिँ आएर सपनामा चाहिँ ल केटा हो तिमीहरू चाहिँ आज भाङ बनाएर खाओ केटा हो भनेर चाहिँ हामीले जस दिनुभयो अनि हामीले चाहिँ गिलास ल्याएको छौँ अनि हामीले दुध ल्याएको छौँ अनि हामीले दही अनि बिस्कुटहरू खानेकुराहरू ल्याएको छौँ
यसलाई चाहिँ हामीले एक एक टुक्रा सबको भागमा एक एक टुक्रा आउँछ होइन ट्याक्क बनाउने यस्तो गरेर हाल्ने अनि चट्ट बनाएर चाहिँ ग्वाम गरेर निल्ने हामीले चट्ट बनाएर कडक मालहरू छ हाम्रो यहाँ यति यति खायो भने त मान्छेहरूलाई त पुरै हुन्छ नि यो चाहिँ एक नम्बर हो शिवजीले खाने बाघले मुतेको हिमालबाट लिएर आएको माल कैलाश पर्वतको सपनामा त्यो पनि कैलाश पर्वतमा यस्तो तपस्या गरेर आएको बेला महादेवले उत्पत्ति गरे उत्पत्ति गरेर त्यसलाई चाहिँ बनाउँछु म कडक माल ल ल भाइ भाइ जे शम्भु शिवजी यो चेस गर्ने कुरा होइन नि चेस गर्नु ल त्यसो हामीले चाहिँ अब आज भाङ खाँदैछौँ है हामी मलाई लाग्यो मलाई लाग्यो तिमीहरू लाग्यो म झ्याप भएँ म ढले म ढले मेरो आँखा रातो भयो हो र पुरै भइसक्यो होइन खोइ अझै हाम्रो डोज पुगेन अझै हाले दुध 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 ल भाउ भ रे झ्याप भयो आँखा त तिम्रो आँखा हेरौँ मलाई त लागेकै छैन खाएको भए पो लाग्छ त भाङ खाएको त भाङ्यो त्यति भाङले छिटो लाग्दैन भन्छ नि त केही समय लिउँ कति समय फाइनली जस्तो आज चाहिँ म घर आइसकेँ अनि शिवरात्रिमा आएर मस्त बनाएर शिवरात्रि मनाएँ अनि यो भिडियोहरू चाहिँ अलिकति लेट आयो होइन तपाईँले के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु थ्याङ्क्स फर वाचिङ नेक्स्ट भ्लगमा भेट्नुपर्छ र भाङ खानु चाहिँ राम्रो कुरा चाहिँ होइन है